नमस्कार, विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी मुलुकका समसामयिक विषयमा छलफल गर्छौं। असन्तुष्ट पक्षले विरोध गरे पनि प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भट्टाभट विभागहरूमा मनोनयन गरिरहनु भएको छ। 13औं महाधिवेशन लगत्तै गरिसक्नुपर्ने काम 14औं महाधिवेशनको तालिका समेत तोकिएपछि गर्नु गलत र विधान विपरीत भएको असन्तुष्ट पक्षको तर्क छ। तर देउवाले यसलाई सुनिरहनु भएको छैन, अर्थात् देउवा पेलेरै जाने मोडमा देखिनुहुन्छ। यसले गर्दा महाधिवेशन हुनेमा शंका गर्दै असन्तुष्ट पक्षले नेतृत्व कब्जा गर्न खोजेको समेत देउवामाथि आरोप लगाइरहेको छ। देउवाले किन यसो गरिरहनु भएको छ? के देउवा र उहाँको टिम फेरि नेतृत्व कब्जा गर्ने रणनीतिमा लागेको हो? देउवा नै सभापतिको उम्मेद्वार हो कि यो खेमाबाट अरू पनि आकांक्षी छन्? यिनै विषयमा केन्द्रित रहेर आज हामी नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिसँग कुराकानी गर्दैछौं। यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा। धन्यवाद। यो रातारात फेरि विभाग गठनमा मनोनयन गर्नुभयो, किन यस्तो भएको? यो रातारात होइन, अहिले प्रकाशन पो अहिले भयो त। यो साँच्चै भन्नुहुन्छ भनेदेखि लगभग 2-3 वर्षदेखि यसमा हामीले गृह कार्य गरिरहेका छौँ र विभाग गठन गर्ने सन्दर्भमा खास गरेर रामचन्द्र पौडेलजी, कृष्ण सिटोलाजी सँग पटक पटक पार्टी सभापतिजीको तर्फबाट मैले धेरै पटक कुरा गरेको छु। पार्टी सभापतिले केन्द्रीय समितिको सुरुदेखिकै धेरै बैठकहरूमा म विभाग गठन गर्छु, विभाग गठन गर्नको लागि तपाईहरुले इच्छुक हुनेहरूले आफ्नो प्रायोरिटीको 3टा विभागको नाउँ दिनु होला हैन। विभाग गठन गर्ने अधिकार पहिले यो कुरा भनिहालौं, नेपाली कांग्रेसको विधानमा विभाग गठन गर्ने अधिकार पार्टी सभापतिको हो, केन्द्रीय समितिको होइन। तर पार्टी सभापतिजीले विभाग गठन गर्नको लागि अब सहमतिबाट नै गरौँ न त भन्नु भएको चाहना अनुसार केन्द्रीय समिति पनि भन्नु हो, एकपटक होइन धेरै पटक गर्नु हो। महासमितिको बैठक भन्दा पहिले पनि, महासमितिको बैठक भन्दा पछि पनि, अनि कसैले नाउँ दिएन। रामचन्द्रजीलाई र सिटोलाजीलाई र अरू साथीहरूलाई खास गरेर धेरै पटक भन्नु हो। रामचन्द्रजी कहाँ त म नै कति पटक गए उहाँको तर्फबाट कुरा गर्नको लागि। रामचन्द्रजीले के भन्नुभयो भनेदेखि यो विभागहरूको यसलाई दुईटा गरेर जोडी मिलाउँ भने तपाईले खुला कुरा गर्छु। जस्तो अब 48 वटा विभाग छ अहिले, 48 वटा विभागलाई के भन्नु भनेदेखि उहाँको दुईटा विभागको जोडी गरौँ। अब त्यो दुईटा विभागलाई एउटा जोडी बनाएर अनि एउटा विभाग रोज्ने अधिकार पहिले सभापतिको, बाँकी जो रहन्छ हामी गरौँला भनेर भन्नु। अनि मैले भने यो त साह्रै भएन, बिलाएर गर्नुस् न भनेर भन्यो। पहिले त 40% 60% को भागबण्डा कुरा गर्नुभयो, त्यो पनि हामी तयार भयौँ। अब पहिले हामी पनि भन्यौँ 40% भन्नाले सभापतिको बहुमत हुनुपर्दछ। अब रामचन्द्रजीले तपाईले पनि सिटोलाजी पनि चाहियो नि त। आखिर नेपाली कांग्रेसको महाधिवेशनमा 13औं महाधिवेशनमा शेरबहादुरजी, रामचन्द्रजी र सिटोलाजी 3 जना सभापतिको उम्मेदवार हुनुहुन्थ्यो। भागबण्डा गर्ने हो भने उहाँहरूले भागबण्डा खोजेको भनेको कति मत आयो त्यही हिसाबले खोजेको हो। त्यसो भए तपाईँको 40% त छैन होला। त्यसकारण जे प्रतिशत छ त्यही हिसाबले गरौँ भनेर उहाँले मान्नु भएन। अनि धेरै पछि आएर के होला, ठिक छ त्यो 40% 60% गरौँ। अब त्यसपछि फेरि के भन्ने सिटोलाजीले कहाँ राख्ने भनेर भन्दाखेरि अनि हामीले के भन्नु 3 भागमा गरौँ, बढी हुन्छ सभापतिजीको, त्यसपछि सेकेन्डमा तपाईको, थर्डमा सिटोलाजीको। अब बाहिर जतिसुकै कुरा गरे पनि, भित्र जतिसुकै कुरा गरे पनि आन्तरिक रूपमा सहमतिबाट गर्नु पर्यो भने त रामचन्द्रजीको सिफारिसमा पनि, सिटोलाजीको सिफारिसमा पनि, शेरबहादुरको सिफारिसमा गर्दाखेरि सहमति हुने भयो। होइन भने शेरबहादुरजीले विधानको अधिकारको प्रयोग गरेर एकलौटी गर्यो, पार्टीले एकलौटी चलाउन थाल्यो भन्ने न उहाँहरूको टिप्पणी पनि आउँथ्यो। अब विश्लेषकहरू पनि त्यही लेख्थे।
त्यसको एकलौटी नगर्नुको तरिका के हो भनेदेखि त जो स्टेक होल्डर छ कमसेकम त्यो स्टेक होल्डरमा वितरण गर्नु पर्यो। वितरण गर्नु भनेको सङ्ख्यैमा आउँछ घुमाइ फिराइ गरेर, त्यस कारणले त्यसैमा धेरै समय लाग्यो। र पछि गएर मैले उहाँलाई सभापतिजीको तर्फबाट के हो भनेदेखि 4-5 वटा विभाग, सङ्गठन विभाग, विदेश विभाग, प्रचार विभाग र जनसम्पर्क समन्वय विभाग, यो 4 वटा विभाग सभापतिजीले गर्नुहुन्छ, प्रमुख बनाउनुहुन्छ। बाँकी विभागमा तपाईँले जुन रोज्नु छ त्यो लिनुहोस् भनेर सभापतिजीलाई मैले पनि कन्भिन्स गर्छु भन्दाखेरि उहाँले मान्नु भएन। उहाँले के भन्नु होइन, सङ्गठन विभाग र विदेश विभागमा एउटा, जनसम्पर्क विभाग र प्रचार विभाग एउटा, यसरी जोडी मिलाऊ भन्नुभयो। मैले सभापतिजी सभापति हो, आखिर यस्तो केही महत्त्वपूर्ण र संवेदनशील विभाग, सबै विभाग महत्त्वपूर्ण हो, तर सभापतिजीको अब संवेदनशीलतालाई पनि बुझ्नु पर्यो। फेरि लोकतान्त्रिक प्रणालीको कुरा पनि गर्नुहुन्छ। हजुर सर, म आउँछु आउँछु। विधि सम्बन्धी तपाईँ यो प्रश्न धेरै महत्त्वपूर्ण कुरा छ। यसले आधा तपाईँले मात्रै प्रसारण गर्नुभयो त्यसले अर्थ राख्दैन, बङ्गाएको हुन्छ है। म पनि एकदम खुलै कुरा भन्छु। तपाईँले एकातिर विधि सम्मत चलाउनु पर्यो पनि भन्नुहुन्छ। नेपाली काङ्ग्रेसभित्रका साथीहरूले नेपाली काङ्ग्रेसलाई विधि सम्मत चलाउनु पर्यो। विधि सम्मत चलाउनु भन्नुको विधानमा जे व्यवस्था छ त्यो गर्नु हो। विधानमा विभागहरूको गठन गर्ने अधिकार सभापतिलाई छ, केन्द्रीय समितिलाई छैन, पदाधिकारीले छैन। त्यही पनि सभापतिजीले रामचन्द्रजीसँग पनि सिटौलाजीसँग पनि अब देखिएको प्रमुख 3टा पक्ष, सभापति बाहेक 2टा पक्ष, मुख्य रूपमा रामचन्द्रजी पक्ष हो, उहाँहरूसँग सहमति गर्न खोज्दा नै यतिकै वर्ष लागेको हो। वास्तवमा भन्यो भनेदेखि कहिले नाम पनि नदिने, मान्न पनि नमाने भनेको यहाँले भन्न खोज्नु भएको विधानमा व्यवस्था भए अनुसार पार्टी सभापतिले नै मनोनयन गर्ने हो, उहाँकै अधिकार हो, केन्द्र समितिको अधिकार होइन। जस्तै 2 महिनाभित्रमा गर्नुपर्ने विभाग गठन मनोनयन गर्नुपर्ने यो 7 महिनापछि गरिँदैछ, ढिलो भयो भनेको यो चाहिँ सम्पूर्ण दोष चाहिँ दोषी त रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला सम्पूर्ण दोष होइन। अब सभापतिजीले एक्लै गर्दा एकलौटी गर्यो भन्ने हुइया हुन थाल्यो नि त। एकलौटी नगरौँ, सबैसँग मिलेर जाउँ भनेर उहाँले प्रयास गर्नुभयो। त्यो प्रयास गर्दा ढिलो भयो। ढिलो चाहिँ भएको हो, त्यो हामी स्वीकार गर्दछौँ। तर ढिलो गर्दाखेरि शेरबहादुर देउवाको कारणले मात्र ढिलो भएको होइन, रामचन्द्र पौडेलको कारणले पनि र कृष्ण सिटौलाको कारणले पनि ढिलो भएको हो। त्यसमा बढी दोषी रामचन्द्र पौडेलजी नै हुन्छ। कृष्ण सिटौलाजी त अलिकति मान्न पनि तयार हुनुहुन्छ। यो कुरा खुला है मैले त भन्नु। तर विरोध हुँदै पनि महाधिवेशन नजिकै गर्दाखेरि मनोनयन नगरेको भए हुन्थ्यो भन्ने छ नि त असन्तुष्ट पक्षको। उहाँको त के भने काम पनि गर्न नदिने अनि आलोचना गर्न पाऊँ भन्ने हो। त्यसकारणले महाधिवेशनको कार्यतालिका प्रकाशित भएर विभाग मनोनयन गर्नु हुँदैन भनेर विधानमा र नियममा कतै लेखा छैन। यहाँले भन्नुभयो कि रामचन्द्र पौडेलको प्रमुख कारणले ढिलो भएको भन्नुभएको छ। तर कतिपयले भनिरहेको छन् कि पार्टीकै नेता कार्यकर्ताहरूले महाधिवेशन प्रभावित गर्नलाई गरिँदैछ भनेर। त्यो गलत कुरा हो, निराधार कुरा हो। यो मनोनयनलाई लिएर तोकिएकै मितिमा महाधिवेशन हुने सम्भावना छ कि छैन? यसले कतिको यो त्यसले त्यो कोरोनाको कारणले तोकिएको मिति हुने नहुने हुनसक्छ, अरू कारणले भनेर। हामी त 2077 फाल्गुन 7 गतेदेखि जुन तोकेका छौँ त्यही मितिमा गर्न चाहन्छौँ। काङ्ग्रेसभित्र प्रष्ट रूपमा विभिन्न किसिमका गुटहरू छन्। 13औं महाधिवेशनमा अहिलेका सभापति शेरबहादुर देउवालाई जिताउनको लागि तपाईँको ठुलो हात छ भन्ने कुरा छ खासमा। हो त गरेकै हो त्यो। 14औं महाधिवेशनमा उहाँलाई सहयोग गर्नुहुन्छ कि तपाईँ आफै उठ्नुहुन्छ? त्यो अब पार्टी सभापति शेरबहादुर देउवासँग सल्लाह गरेर अनि मात्र टुङ्गो लाउँछु, पछि भन्छु यो कुरा। तर फेरि उहाँ पनि फेरि दोहोरिने सम्भावना देखिन्छ गतिविधि हेर्दाखेरि। भने यसबारेमा पछि कुरा गर्छु म। यसले अझै बेला भइसकेको छैन, म सल्लाह गरेर भन्छु। तर कार्यतालिका सार्वजनिक भइसक्यो भन्दा त भयो नि सर, खासमा भन्नुहोस् न तपाईँ आफै भन्नु। नोमिनेसनको डेट आइसकेको छैन नि त्यसले। कार्यतालिकामा त मतदाता नावली प्रकाशित नै भएको छैन। मतदाता नावली नै प्रकाशन नभएको अवस्थामा होइन अहिले को महाधिवेशनमा भाग लिने हो त्यो नै टुङ्गो लागेको छैन। अहिलेको हाम्रो हेर्नुहोस्, हाम्रो नेपाली काङ्ग्रेसको विधानअनुसार के छ भने 165 निर्वाचन क्षेत्रबाट तपाईँको 4125 जनाले महाधिवेशनमा भाग लिनुहुन्छ। महाधिवेशनमा भाग लिने
प्रतिनिधिहरूको हाम्रो विधानको व्यवस्था अनुसार पहिलेदेखि नै व्यवस्था हो। त्यसको पद भनेको पदनाम भनेको महाधिवेशन प्रतिनिधि भनिन्छ। हरेक संसदीय निर्वाचन क्षेत्रबाट 25 जना महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ र त्यो 25 जना महाधिवेशन प्रतिनिधिहरू आफ्नो संसदीय निर्वाचन क्षेत्रमा निर्वाचित भएर आउनुपर्छ। र त्यो निर्वाचन पनि के हुन्छ भने पहिले वडा कमिटीबाट आउनु पर्यो माथि, त्यसपछि पालिका तहमा आउनु पर्यो, पालिकाबाट प्रदेशमा आउनु पर्यो, त्योभन्दा माथि तपाईँको प्रदेश निर्वाचन क्षेत्र, अनि त्यसपछि आउनु पर्यो केमा संसदीय निर्वाचन क्षेत्रमा। पनि त्यो सब कोहीले भएकै छैन। दुईटा यो पार्टीको सभापति र पदाधिकारीमा उम्मेदवार हुन पाउने अधिकार र मतदान गर्न पाउने अधिकार दुईटा महत्त्वपूर्ण कुरा हो नि त। उम्मेदवार हुन पाउने अधिकार र मतदान गर्न पाउने अधिकारको जुन सूची हो त्यो नैले बनिरहेको छैन। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी अरू कुनै पनि पार्टी छैन नेपालमा। नेपालमा होइन, दक्षिण एसियामै छैन। राधेश्याम अधिकारीजीको अध्यक्षतामा तपाईँको केन्द्रीय निर्वाचन समिति छ। त्यो निर्वाचन समितिले तपाईँको मतदाता नामावली प्राप्त गर्छ। मतदाता नामावली दिनको लागि पनि देशभरिबाट क्रियाशील संस्थाहरूको सूची आउँछ। त्यसमा उजुरी पर्यो भनेदेखि ठिक छ कि छैन भनेदेखि त्यसको छानबिन हुन्छ। छानबिन गर्नको लागि विगतको महाधिवेशनमा नरहरीजीको अध्यक्षतामा कमिटी थियो, छुट्टै इन्डिपेन्डेन्ट कमिटी थियो। त्यसमा रामचन्द्रजीको तर्फबाट पनि, सभापतिजीको शेरबहादुरजीको तर्फबाट पनि, सिटौलाजीको तर्फबाट सबै तर्फबाट प्रतिनिधि हुन्छ। त्यसमा निष्पक्ष हुन्छ। त्यो प्रभावित हुने कुरै छैन। त्यस कारणले यो टुङ्गो लागिसकेपछि मतदाता नामावली भनेको क्रियाशील संस्थाको सूची टुङ्गो लागिसकेपछि त्यसलाई मतदाता नामावली भनिन्छ। र क्रियाशील संस्थाको सूची टुङ्गो लागिसकेपछि देशभरिबाट अनि तपाईँको जब 165 निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएको टुङ्गो लाग्छ हो, त्यो बेलामा थाहा हुन्छ कि को उम्मेदवार हुने को नहुने भन्ने कुरा अहिले बेला भएको। हजुर, यहाँले भन्नुभयो कि बेला भएको छैन भनेर, बन्ने बेला भएको छैन भन्नुभएको छ। बेला आउँदैछ होइन? फेरि सभापतिमा उहाँ उठ्नुभयो भने तपाईँ के गर्नुहुन्छ? प्रश्न रूपमा भन्नुहोस्। यो प्रश्न नगर्नुहोस् तपाईँ, किनकि त समय आउँदैछ नि त, के गर्नुहुन्छ भन्ने एउटा जिज्ञासा छ नि त। मैले भने तपाईँलाई यो प्रश्न अहिले सान्दर्भिक छैन। ठिक छ, त्यसो भए देउवासँग छलफल भएको छ कि यो विषयमा को उठ्ने भनेर 14औं महाधिवेशन? छैन, भएको छैन। कङ्ग्रेसलाई निर्वाचनमा मतदान गर्ने मतदाता, त्यस्तै गरी काङ्ग्रेसका नेता कार्यकर्ता एउटा जिज्ञासा छ, एउटा चाहना छ। अहिलेको नेतृत्वबाट कङ्ग्रेस सफल भएन र युवा पुस्ता आउनुपर्छ भन्ने छ। त्यसै अनुसार गगन थापाहरूले पनि अबको निर्वाचनमा युवा पुस्ता आउँछ भनेर ढुक्क साथ भन्दै हिँड्नु भएको छ। अहिलेको नेतृत्व फेर्ने पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? खासमा तपाईँ एउटा मत भनिदिनुहोस् न प्रष्ट रूपमा। म यसबारे भन्दैन, यो महाधिवेशनको अधिकारको विषय हो। महाधिवेशनले जे चाहन्छ त्यही हुन्छ। एउटा मान्छेको स्वतन्त्र विचार त हुन्छ नि सर। त्यो महाधिवेशनको बेलामा भनौँला, अहिले भन्ने बेला भएको छैन। तपाईँ यो साउनको पहिलो हप्ता शशाङ्क कोइरालालाई भेट्न महाराजगञ्जमा पनि जानुभएको थियो। शशाङ्क कोइरालालाई भेटेँ, प्रकाश मनलाई भेटेँ, सब पार्टीको नेताहरू हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग नभेट्ने। त्यसपछि म सभापतिमा उठ्दैछु, सहयोग गर्नु पर्यो भनेर भन्ने कुराहरू आएको छ नि त उताबाट। के कुरा भयो म भन्दैन, धेरै कुराहरू भयो, सबै कुरा भन्दैन मैले। भनेको एउटा सङ्केत त देखिन्छ। समसामयिक राजनीतिक विषयमा कुरा भयो, देशको राजनीतिक कुरा भयो, पार्टी सुदृढीकरणको बारेमा कुरा भयो, महाधिवेशनको बारेमा कुरा भयो, धेरै विषयमा कुरा भयो। पार्टीको नेतासँग भेटघाट त हुन्छ नि त, अझ फेरि भेट्छु। त्यसले त एउटा अर्थ राख्छ नि, तपाईँले दबाब बढाउँदै लिएर गएको। निरर्थक भेट थोरै हुन्छ होइन, अर्थकै हुन्छ। भेट त सार्थकै हुन्छ नि त, निरर्थक हुँदैन नि भेट त। भनेको तपाईँले दबाब बढाउँदै जानु भएको छ भनेर बुझ्दा भयो हामीले। कुनै दबाब छैन, म त एकदम सबैलाई के अरे आग्रह, अनुरोध, निवेदन गर्छु। कहाँ दबाब? म दबाब त गर्दै गर्दिनँ। म आफ्नो भूमिका प्रस्तुत गर्दैछु। म आफ्नो चाहना पार्टी सुदृढीकरण पार्टीले मैले मेरो प्राथमिकता सुन्नुहोस्, तपाईँलाई बताउँछु। भन्नुहोस् न, खुलेर भन्नुहोस् सर। मैले महाधिवेशनलाई खालि यो पदीय निर्वाचनलाई ध्यानमा राखेर महाधिवेशनले हेरेको छैन। अरू कसले के हेर्नुभएको छ उहाँहरूको कुरा हो। यो 14औं महाधिवेशनलाई मैले अत्यन्त राजनीतिक महत्त्व, देशको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण घटनाको रूपमा, महत्त्वपूर्ण एउटा तयारीको रूपमा 14औं महाधिवेशन सम्पन्न होस् भन्ने मेरो प्राथमिकता हो। के हो भनेदेखि नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि राज्यको पुनर्संरचना गऱ्यौँ। नयाँ पुनर्संरचना हुने धेरै मेहनत गरेर धेरै बलिदानपछि आएको छ नि त। दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान हामी जारी गऱ्यौँ।
र त्यो संविधानमा हामी केवल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्याएका छौँ। अब म यहाँनिर यो भन्न चाहन्छु, यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली हामी ल्याइसकेपछि गएको चुनावमा नेपाली काङ्ग्रेस हार्यो। गएको चुनावमा नेपाली काङ्ग्रेसले मत पाएन। गएको चुनावमा जुन पार्टीले मत पायो त्यसमा पनि त्यो पार्टीको जुन नेता अहिले सरकारको प्रमुख छ, प्रधानमन्त्री छ, हामी सबैले थाहा छ, उहाँले हाकाहाकी भन्नुभएको छ। फेरि कुनै लुकाउनु भएको छैन। त्यसमा म इमान्दारी मान्छु। हामी सबैलाई भन्नुभयो म सङ्घीयतामा विश्वास गर्दिनँ, संहिता तपाईँहरूले चाहेको हुनाले मैले मानिदिएको हो। गणतन्त्रको कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, यो त बैलगाडामा चन्द्रमामा अन्तरिक्षमा यात्रा गर्ने सुर खोज्नु जस्तै हो। नेपालमा गणतन्त्रको कुरा गर्नु, समावेशिताको कुरा त छोडिदिनुहोस्। अब उहाँले मान्नुहुन्न। अहिलेको संविधानलाई जोगाउने शक्ति, लोकतन्त्रमा विश्वास गर्ने शक्ति, संहितामा विश्वास गर्ने शक्ति जनताको मतबाट तपाईँको सरकारमा सत्तामा आउँछ कि आउँदैन, त्यो मेरो चासोको विषय हो, त्यो मेरो चिन्ताको विषय हो। मैले त्यो उद्देश्यले नेपाली काङ्ग्रेस 14औं महाधिवेशनद्वारा नेपाली काङ्ग्रेसलाई तयार गर्नको लागि मेरो ध्यान केन्द्रित छ। हजुर, यहाँले त्यसको लागि म बाटो पनि दिन्छु। त्यसको लागि तपाईँले पदाधिकारीको कुरा गर्नुभयो, नयाँ आउँछ कि पुरानो आउँछ कि जो युवा पुस्ता आउँछ कि बिचको पुस्ता आउँछ कि, मेरो विचारमा त्यसको लागि 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसको नेतृत्व सहमतिबाट यदि चयन भयो भनेदेखि त्यो सर्वोत्तम हुन्छ। मेरो अहिले सोच र मेरो अहिले भनौँ न आफूलाई त्यही दिशातिर केन्द्रित गरेको छु, सक्रिय भएको छु, छलफल गरिरहेको छु। हजुर, यहाँले भन्नुभयो कि यो तानाशाही सरकार विरुद्ध, संघीयता विरुद्ध, गणतन्त्र विरुद्ध सरकार छ। अब आउने काङ्ग्रेसको नेतृत्व चाहिँ पहिलो पार्टी बन्ने गरी निर्वाचनमा भन्नुभयो यहाँले। मेरो ध्यान त्यसैमा केन्द्रित छ भन्नुभयो। तर सबैले अहिलेको सभापति, अहिलेको नेतृत्वले गर्दा असफल भयो भनिरहेछन्। तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न? भनेको काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने र जनताले चाहेको जस्तो पार्टी बनाउने नेतृत्व आजको दिनमा काङ्ग्रेसमा को छ त? व्यक्तिको कुरै नगर्नुहोस्। अहिले कसले सक्छ त भनिदिनुहोस् न। तपाईँको ध्यान छ नि त। तपाईँको प्रश्न नै तपाईँको अहिले सामूहिक र सान्दर्भिक उचित छैन। तपाईँको ध्यान मेरो त्यहाँ छ भन्नुभयो, तर तपाईँले जस्तै पहिलो पार्टी कसले बनाउनु? व्यक्तित्व त आउँछ, महाधिवेशनले तय गरिहाल्छ नि। मेरो चाहिँ छ नेपाली काङ्ग्रेसको महाधिवेशनबाट सहमतिबाट यदि पदाधिकारीको सभापति, उपसभापति, महामन्त्रीहरू सहमतिबाट नै चयन भयो भनेदेखि जो आए पनि तपाईँको हुनसक्छ। त्यो सामर्थ्य तपाईँकोमा छ कि छैन? म पनि त्यसको लागि सामर्थ्य राख्छु नि, तर मैले आफैले मेरो सामर्थ्य छ भनेर त भएन। महाधिवेशनले मेरो सामर्थ्यमाथि विश्वास गर्नु पर्यो। भनेको बुझ्दा भयो तपाईँ सभापतिमा लड्नुहुन्छ, तपाईँमा सामर्थ्य छ, तपाईँमा त्यो नेतृत्व गर्ने क्षमता छ। तपाईँको इच्छा, तपाईँ के बुझ्नुहुन्छ, तपाईँको बुझ्ने अधिकार त तपाईँसँग सुरक्षित छ नि त। काङ्ग्रेसलाई लिड गर्ने क्षमता तपाईँसँग छ भन्ने बुझ्दा भयो। तपाईँलाई, दर्शकलाई, नेपाली काङ्ग्रेस साथीहरूलाई मेरो बारेमा के बुझ्नुहुन्छ त्यो बुझाइ त उहाँहरूको बुझ्न सक्ने अधिकार उहाँहरूकै हो नि त। त्यसमा मेरो त कुनै हस्यप हुँदैन। भनेको आजको चिन्ता तपाईँलाई काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु छ, निर्वाचनमा पनि पहिलो बनाउनु छ, सरकार विरुद्ध लड्नु छ। म के भन्छु भनेदेखि अहिलेको सरकारबाट र अहिले सत्तामा रहेको दलबाट यो संविधानको रक्षा हुँदैन, लोकतन्त्रको रक्षा हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुँदैन भन्ने कुरामा म ढुक्क छु। उसको क्रियाकलापबाट पनि र विचार, दुईटै कुराबाट। उनीहरूको विचार नै तपाईँको संहिता विरोधी विचार हो, उनीहरूको विचार नै तपाईँको लोकतन्त्र विरोधी विचार हो। हामी यसमा सरकारको विषयमा एकछिन पछि आउँछौँ। पार्टीभित्र कुराकानी गर्दैछौँ। जस्तै यहाँले भन्नुभयो पहिलो पार्टी बनाउने गरी एउटा नेतृत्व आउँछ भन्नुभयो। तयारी छ कि छैन तपाईँको? मैले भनिहालेँ। तयारी भनिदिनुहोस् न। मैले भनिहालेँ। म अहिले यस्तो कुराहरू मैले आफ्नो साथीहरूलाई पहिले भन्छु, सभापतिजीलाई पहिले भन्छु, मिडियालाई जान्नुभन्दा पहिले म यस्तो कुराहरू, मेरो आफ्नो राजनीति गर्ने शैली जुन छ नि, मेरो पार्टीको सभापति, केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, पार्टीको साथीहरूलाई यो फर्स्ट राइट हो के। त्यो म के गर्छु भन्ने जान्ने, म के गर्छु भन्ने मैले उहाँले भन्ने, सेयर गर्ने राइट उहाँहरू। त्यसपछि मिडियालाई गर्छु म। महाधिवेशन कार्यतालिका सार्वजनिक भइसकेको छ। राजनीति हो, जति बेला जे पनि हुनसक्छ।
पार्टी सभापति फेरि उठ्नुभयो भने अड्डी कस्नुभयो भने शशाङ्क कोइराला या पौडेल समूहसँग मिलेर तपाईँ उठ्ने सम्भावना छ एकजना पनि कल्पना गरेको छैन अहिले सम्भावना कुरा मैले के सम्भावनाको बारेमा अहिले मैले भने मैले के गर्छु साथीहरूसँग कसरी जान्छु कसरी समीकरण हुन्छ यो सबै कुराहरू मैले विश्लेषण गरेर पहिले पार्टीको साथीहरूसँग कुरा गर्छु अनि मात्रै मिडियाले भनेको योजना चाहिँ बनाइरहनु भएको छ त्यो एउटा फाइल गर्नु मात्र बाँकी छ नेपाली काङ्ग्रेसको महाधिवेशन भइरहेको छ नेपाली काङ्ग्रेसको महाधिवेशनको सङ्गठनात्मक तयारीमा म लागेको छु भने तयारीको लागि सबै योजनाहरू म बनाइरहेको हुन्छु नि त बाहिर फायर नगरेको मात्र मेरो कर्तव्य त्यो हो नेपाली काङ्ग्रेसलाई आगामी राष्ट्रिय चुनावमा कसरी तपाईँको पहिलो पार्टी बनाउने पहिलो पार्टी होइन बहुमत दिलाउने त्यसको लागि 14औं महाधिवेशनलाई मैले त्यही दृष्टिकोणबाट हेरिरहेको छु 14औं महाधिवेशनलाई आयोजना गर्दाखेरि मैले यही दृष्टिकोणबाट आयोजना गर्ने तयारीमा जुटेको छु त्यसमा पद भनेको गौण विषय हो पदमा को नेतृत्वसँग जोडेको हुन्छ न पार्टी कस्तो बनाउने भनेर त्यो किन जोडिएको हुन्छ नेतृत्व जोडिएको हुन्छ त नीति र नेतृत्व दुइटै एकअर्कासँगको अन्तर्निहित कुराहरू हुन् जोडिएकै हुन्छ त आउँछ नि त हजुर 14औं महाधिवेशन कार्यतालिका सार्वजनिक भइसकेको छ कृष्णप्रसाद सिटौलाले पनि भन्नुभएको छ सर होइन 14औं महाधिवेशनमा उठ्छु भनेर शशाङ्क कोइरालाले पनि केही दिन अगाडि पार्टी कार्यालयमा मसँगै भन्नुभएको छ कि म 14औं महाधिवेशनमा उठ्छु र जित्छु पनि सबैलाई मिलाएर लैजान्छु भन्नुभएको छ चुनौती त थपियो नि चुनौती काङ्ग्रेसभित्रको चुनौती पनि देख्दिनँ म चुनौती के देख्छु भने कम्युनिस्ट पार्टी चुनौती हो नेपाली काङ्ग्रेसको लागि पहाडमा कम्युनिस्ट पार्टी मधेसमा मधेसवादी पार्टी हो साँच्चै कुरा गर्नु छ भन्ने तर अहिले सबभन्दा बढ्ता अहिले तपाईँको चुनौती भन्नु अहिले सरकार हो पार्टीभित्रको नेपाली काङ्ग्रेसको लागि जनताको लागि त्यो चुनौती म अरू पार्टीभित्र सबै साथीहरू हुनुहुन्छ नेता साथी हुनुहुन्छ केन्द्रीय सदस्यहरू हुनुहुन्छ पदाधिकारी हुनुहुन्छ त्यो आफ्नो घरको कुरा हो भनेको चुनौतीको रूपमा लिन्न म सर्वसम्मति हुन्छ के भनेको त त्यो प्रतिस्पर्धा सर्वसम्मति त म त चाहन्छु हुन्छ कि हुँदैन मलाई थाहा छैन प्रतिस्पर्धा नहुने सर्वसमापतिले एउटा सभापति मलाई यो त्यो पनि सम्भावना देखिन्छ भने चाहिँ होइन सम्भावना त्यो मेरो चाहना हो चाहना त हो सम्भावना के हो मेरो भने त म चाहन्छु नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सर्वसम्मतिबाट सम्पन्न होस् नेतृत्व चयन होस् मेरो चाहना हो त्यो र म यसैको लागि साथीहरूसँग छलफल पनि गर्छु अब त्यो त महाधिवेशन त सर्वाधिकार सम्पन्न निकाय हो र महाधिवेशन पदमा उठ्ने अधिकार सभापति पदमा तपाईँले धेरै व्यक्तिको नाउँ लिनुहुन्छ मैले भने सभापति पदमा उठ्ने अधिकार सभापति होइन केन्द्रीय समितिदेखि लिएर जति पनि पद छ नि सही पदमा उठ्ने अधिकार तपाईँको लगभग 5000 सदस्यहरूलाई छ जो महाधिवेशनमा भाग लिनुहुन्छ त्यो सबै महाधिवेशन प्रतिनिधिलाई तपाईँको सभापतिमा उठ्ने अधिकार छ र मत दिने अधिकार पनि छ सभापतिमा उठ्ने अधिकार छ मत दिने अधिकार छ महामन्त्रीमा अधिकार छ त्यस कारणले जसको अधिकार हुन्छ त्यसले इच्छा त व्यक्त गर्छ नि त कुनै अस्वाभाविक कुरा त भएन नि त त्यस कारणले तर मेरो ध्यान त्यतापट्टि छैन तपाईँसँग कसले के भन्नु के भनेन त्यसमा मेरो कुनै टिप्पणी पनि छैन गुनासो पनि छैन के छैन तर मेरो ध्यान त्यतापट्टि छैन मेरो ध्यान के छ भने आगामी राष्ट्रिय निर्वाचनमा नेपाली काङ्ग्रेस जित्नुपर्छ नेपाली काङ्ग्रेस जित्नु भनेको सामान्य लोकतान्त्रिक प्रणालीमा एक अवधिको लागि कुनै एउटा पार्टी जित्छ अर्को अवधिको लागि अर्को पार्टी जित्छ त्यो अर्थमा होइन किनभने नेपाली काङ्ग्रेस आगामी निर्वाचनमा जितेन भनेदेखि लोकतन्त्र तपाईँको सुदृढ हुँदैन संविधान दीर्घायु हुँदैन लोकतन्त्र दीर्घायु हुँदैन त्यसको लागि नेपाली काङ्ग्रेस जित्नुपर्छ तर नेपाली काङ्ग्रेसमा आन्तरिक कमजोरीहरूलाई हामीले सच्याउनु पर्यो आन्तरिक कमजोरी धेरै होलान् त्यो आन्तरिक कमजोरीलाई म व्यक्ति पछि जान्न त्यो आन्तरिक कमजोरीलाई सच्याउनको लागि सबभन्दा न्यूनतम उपाय बाटो के हो भनेदेखि यदि तपाईँको केन्द्रीय समितिको निर्वाचन सहमतिबाट हुन्छ त्यसमा खास गरेर सभापतिको उपसभापतिको महामन्त्री पदाधिकारी हुन्छ नि त्यो यसपालि यदि तपाईँको सहमतिबाट भयो भनेदेखि त्यसले नेपाली काङ्ग्रेस अब एक भयो है नेपाली काङ्ग्रेसले आफ्नो कमी कमजोरी सच्यायो है एक भयो भने जनतामा मेसेज जान्छ जनतामा सन्देश जान्छ त्यो जनता नेपाली काङ्ग्रेसमाथि भरोसा गर्छ र नेपाली काङ्ग्रेसमाथि भरोसा जनताले खोजिरहेको छ तपाईँलाई मनदेखि नै 14औं महाधिवेशन आउँदैछ होइन महाधिवेशनपछि कस्तो होला त काङ्ग्रेस महाधिवेशनले योजना भइरहेछ छलफल भइरहेछ भन्नुभएको छ तपाईँको प्लानिङ छ भन्नुभएको छ होइन
कस्तो होला त तपाईँले कल्पना गरेको त्यो एउटा महाधिवेशनपछि नेपाली काङ्ग्रेस युनाइटेड भएर आउँछ र जनतालाई भरोसा दिन सक्ने पार्टीको रूपमा प्रस्तुत हुन्छ र यो संविधानको रक्षा गर्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै हो है, यसैबाट रक्षा हुन सक्छ। लोकतन्त्रको रक्षा पनि यसैबाट हुन सक्छ। जनताको जीवनको रक्षा र जनताको सुख दुःखमा साथ दिने तपाईँको शक्ति भनेको नेपाली काङ्ग्रेस नै हो है भनेर फेरि पुनः तपाईँको नेपाली काङ्ग्रेस भरोसा दिन योग्य पार्टीको रूपमा महाधिवेशनबाट निस्किन्छ। त्यसको लागि नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने नेतृत्व आउनुपर्छ, आउँछ भनेको आगामी निर्वाचनमा जसले पहिलो पार्टी बनाउँछ, जसको नेतृत्वमा त्यही व्यक्ति नै अहिलेको सभापति बन्छ भनेपछि मलाई त्यही लाग्छ। त्यो महाधिवेशनले तय गर्छ। त्यो तर सर्त पनि रहन्छ कि नीतिबारे पनि प्रतिबद्धता हुन्छ पुनः हैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीप्रतिको प्रष्टता क्लियरिटी हुन्छ। क्लियरिटी हुनु पऱ्यो नि त, भेग हुनु भएन। त्यो क्लियर भएर आउँछ र स्वाभाविक हो जब पोलिसीमा जब आइडियोलोजीमा जब क्लियरिटी हुन्छ भनेदेखि तपाईँको कमिटमेन्ट पनि हुन्छ। पोलिसीमा क्लियरिटी भयो र कमिटमेन्ट भयो भनेदेखि जनताको ट्रस्ट पनि हुन्छ, विश्वास पनि हुन्छ। अहिले चाहिएको त्यही हो। नेपाली काङ्ग्रेसबाट खोजेको जनताले त्यही हो। युनिटी त्यसैबाट आउँछ। व्यक्तिको आधारमा युनिटी हुँदैन, विचारको आधारमा युनिटी। त्यसैले म के भन्दैछु भने मैले पटक फेरि भन्छु, म राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली, अहिंसा र शान्ति, यो 9वटा अहिलेको नेपाली काङ्ग्रेसको पनि र अहिलेको शासन प्रणालीको पनि तपाईँको मूलभूत तत्त्व हुन्। यो मूलभूत तत्त्वप्रति तपाईँको एकता हुनु पर्यो। व्यक्तिमा एकता भएर कुनै अर्थ हुँदैन। यो शर्तको रूपमा पदमा एकता भएर केही फरक पर्दैन। शर्तको रूपमा पनि रहन्छन् कि यो शर्त के हुन्छ भने वैचारिक कुरा हो। वैचारिक प्रतिबद्धता, वैचारिक प्रसार नभए भने केही पनि कसैले पनि के गर्न सक्दैन। त्यो अर्को शर्त छ। मैले भने राष्ट्रियताप्रति, लोकतन्त्रप्रति, समाजवादप्रति, गणतन्त्रप्रति, संघीयताप्रति, समावेशिताप्रति, मिश्रित निर्वाचन प्रणालीप्रति, धर्मनिरपेक्षताप्रति, अहिंसा र शान्तिप्रति, यही हो। यसको आधारमा एकता हुनु पर्यो। महाधिवेशन यसको लागि प्रतिबद्ध भएर नेतृत्व तपाईँको प्रस्तुत गर्छ आफैले। हुन्छ। अहिलेको सरकारलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? डे 1 देखि नै यो संविधानको विरुद्धमा काम गरिरहेको छ। काम मात्रै होइन, कानुन जुन प्रस्ताव पेश गर्छ नि संसदमा, त्यो पनि संविधानको खिलाफमा, संविधान विरुद्धमा। प्रेस स्वतन्त्रतालाई अपहरण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई अपहरण गर्ने, मान्छेको पछाडि जासुसी गर्ने, कानुन बनाउने, मान्छेको निजी जीवनमा प्रवेश गर्ने काम समेत गरेर चाहिँ योभन्दा लज्जास्पद र योभन्दा घृणायुक्त अरू के काम हुन्छ सरकार? अहिले कोरोनाबाट मान्छेलाई जोगाउनु पर्ने काममा लगाउनु पर्ने ठाउँमा अहिले कोरोना सरकारले जोगेको छ, झन् बढ्दैछ। कोरोना नियन्त्रणमा केही गरेको छैन। यो मास्क लगाऊ, सोसल डिस्टेन्सिङ गरेर लकडाउन गर, त्यो बाहेक केही पनि गरेको छैन। भ्रष्टाचार बढेकै छ। यो कोरोना भनेको त कोरोनाको बेलाको जुन स्वास्थ्य नीति हो त्यो सामान्य स्वास्थ्य नीति जस्तो होइन। यो त के हो भने जीवन रक्षासँग नीति हो नि। लाइफ सेभिङ ड्रग जसलाई भन्छ नि। अस्पतालमा जानुहोस्, साधारण अवस्थामा, सामान्य अवस्थामा रोगको उपचारको लागि एउटा पद्धति हुन्छ। तब जीवन खतरामा जब हुन्छ त्यस बेलाको उपचारको पद्धति अर्को हुन्छ। अहिले कोरोनालाई त जनताको जीवन, जनता बाँचेर पुरा गर्ने हो भनेको उल्टो बाटोमा हिँडिरहेको छ। उल्टो बाटोमा हिँडिरहेको छ। यो राम अयोध्याको विषयमा पनि उहाँले छलफल गर्नुभयो माडीका जनतासँग, प्रतिनिधिसँग। त्यो विषयमा के हो पार्टीको तपाईँको धारणा? जस्तै सरकारले गरेको विषयमा यो के छ भने हामीले सनातन कालदेखि नै, म त जनकपुरको वासी पनि हो, सनातन कालदेखि नै अब जानकीजीको राजा जनकको प्राचीन राजधानी जनकपुर, जनकको छोरी सीता, हामी चाहिँ जनक जननी माता भन्छौँ। संसारले हिन्दूहरूले मानिरहेको छ, हामी पनि मानिरहेको छौँ। त्यसको लागि हामीले गर्व गर्छौँ। नेपालमा छ, जनकपुरमा छ। अब हामी कहाँ त सुरुदेखि नै अयोध्या रामको नगरी हो भनेर भन्छौँ। रामको जन्मभूमि अयोध्या हो भन्छौँ, मान्दै आएका छौँ। अब मान्दै आएको हुनाले अहिलेसम्म हामी त्यही मानेका छौँ र त्यही रूपमा नै हामीले स्वीकार गरेका छौँ। यसमा प्रधानमन्त्रीले जुन भन्नुभएको छ
त्यो चाहिँ सांस्कृतिक रूपमा, धार्मिक रूपमा र त्यसको परिणाम तपाईँ कूटनीतिक रूपमा पनि यो तपाईँको प्रत्युत्पादक भएको छ। यो राम्रो कुरा होइन, म त्यसै रूपमा मान्दछु। हामीले अस्ति भर्खर राम जन्मभूमिमा तपाईँको त्यहाँ मोदीजीले भूमि पूजन गर्नुभयो। म आफै पनि मेरो जानकी मन्दिरको महन्तजी राम तपेश्वरजी हुनुहुन्छ, आदरणीय महन्तजी, उहाँले भनेर म र उहाँ हामी त्यहाँ पहिले पनि पठाउनु पर्थ्यो। विवाह पञ्चमीमा अयोध्याबाट जन्ती आउँछ, म त धेरै पहिले मन्त्री हुँदाखेरि पनि नहुँदाखेरि पनि म त आफै स्वागत गर्न जान्थेँ त्यहाँ। भनेपछि प्रधानमन्त्री गलत बाटोमा हिँडिरहनु भएको छ। गलत बाटोमा हिँडिरहेको छ। तपाईँको बुझाइमा चाहिँ प्रधानमन्त्री त्यो अवस्थामा कसरी पुग्नु हो होला? मलाई थाहा, उहाँ कुन अवस्थामा पुग्नु भएको कुरा हो, तर यो अवस्थामा पुग्नु भएको भनेदेखि यो गलत हो, अपरिपक्व र अदूरदर्शी र यो एक किसिमले घातक उहाँको अभिव्यक्ति हो। छिमेकीसँगको सम्बन्ध पनि बिग्रिन्छ यसले? बिग्रेकै छ त, थप बिग्रिन्छ। कूटनीति पनि ध्वस्त भएको छ। नेपाली भूमि भारतले मिचेको र नयाँ नक्सामा सार्वजनिक गरेको त्यो छुट्टै विषय हो। त्यो त कालापानीको बारेमा त्यो उहाँहरूले थोरै बोल्नुभएको छ। सुशील कोइराला नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको बेलामा जब चीन र भारतको बिचमा तपाईँको नेपालको जानकारी बगैर तपाईँको त्यहाँ ट्रेड गर्ने सहमति हो, त्यो बेलादेखि सरकारी तर्फमा हाम्रो प्रधानमन्त्री त्यो बेलाको सुशील कोइरालाले विरोध गरिरहनु भएको छ। यसलाई कूटनीतिक माध्यमबाट समाधान खोज्नुपर्छ भन्ने यसले पनि म पक्षमा छु। झगडा गरेर लडाइँ गरेर त सम्भव छैन। वार्ताको विकल्प छैन भनेपछि त्यो वार्ताको विकल्प छैन। वार्ताकोबाट समाधान अब सरकारले त्यो हामीले साथ दिउँ त। संसदमा सरकारले जुन प्रस्ताव ल्याएको थियो त्यसमा त साथ दिएकै छौँ त। अब सरकारको जिम्मेवारी हो नि त, सरकारले ल्याउनु पऱ्यो नि, त्यो भूमि फिर्ता गरेर ल्याउनु पऱ्यो नि सरकारले, त उसको जिम्मेवारी हो। उसले सकिरहेको छैन। भनेको अहिलेको गतिविधिले त फिर्ता हुँदैन, नक्सामा मात्र आयो एउटा। उहाँको चाहनै होइन सरकारको यो भूमि फिर्ता होस् भनेर सरकारको चाहना होइन। खालि जनतामा भ्रम पाड्ल हेर है म त कति राष्ट्रवादी छु भनेर त्यो मात्र हो यो के अरे खोक्रो नारा दिनको लागि। भनेको यो सरकारले भूमि फिर्ता ल्याउँदैन भने विश्वस्त भए हुने। यो सरकारले भूमि फिर्ता ल्याउन चाहँदैन, ल्याउँदैन भने कि चाहँदैन। अन्तिममा तपाईँलाई भन्न मन लागेको विभाग गठन, पार्टीको विषयमा, सरकारको विषयमा अलिकति प्रश्न पार्न मन लागेको के कुराहरू छन् भने भनिदिनुहोस् न, प्रष्टै रूपमा, अलिकति छोटकरीमा। होइन, अहिले म के भन्छु भनेदेखि विभागहरू जुन गठन भएको छ त्यो विधिसम्मत तरिका हो र सबै साथी बरु यसले रामचन्द्रजीले पनि सिटौलाजीले पनि विभागमा साथीहरू राखिदिएर काम दिनु, ढिलो भयो भने काम दिनु पर्थ्यो नि भन्ने मेरो चाहना हो। काम त पाउनुहुन्छ, जिम्मेवारी त पाउनुहुन्छ नि। मलाई थाहा छ धेरै साथीहरू रामचन्द्र पौडेलसँग नजिक भएका साथीहरू, सिटौलाजीसँग नजिक भएका साथीहरूले मलाई फोन गर्नुहुन्छ, मेरो नाम पनि गरिदिनु पऱ्यो, खोइ रामचन्द्रजीसँग मिलाउनु पऱ्यो भनेर भन्नुहुन्छ। म त तयारी छु, सभापतिजी तयारै हुनुहुन्छ भन्छु। त्यस कारणले विभाग गठन भएको चाहिँ ठिक हो, ढिलो भएकोमा गलत भएको हो, तर ढिलो हुँदैमा त्यो गठनै गर्नु हुँदैन भन्ने छैन। जहाँसम्म विधानको कुरा हो, विधान सम्मतै हो, र जहाँसम्म यो आचार संहिता, निर्वाचनको आचार संहिताको कुरा हो, विधानमा मलाई देखाइदिनुहोस् न, नेपाली काङ्ग्रेसको विधानमा आचार संहिता, विधान र नियममा उल्लेखित छ। विधानमा जे कुरा लेखेको छ आचार संहिता त्यही कुरालाई मान्ने न हो। अब आचार संहिताको थप कुरा गर्नु छ भने मलाई हाँस उठ्छ कहिलेकाहीँ। आचार संहिताको यदि तपाईँको सर्वमान्य परिभाषा हो भने अहिलेसम्म मतदाता नावली निस्केकै छैन। देशमा जब निर्वाचन हुन्छ, निर्वाचन आयोगले मतदाता नावली निर्वाचन के अरे प्रकाशित गर्छ, जब तपाईँको उम्मेदवारको कार्यतालिका प्रकाशित गर्छ, त्यो बेलामा सबै दलहरूलाई छलफल गरेर बोलाएर अनि निर्वाचन प्रक्रियाका लागि आचार संहिता छुट्टै हुन्छ। नेपाली काङ्ग्रेसमा यसरी निर्वाचन प्रक्रियाको लागि आचार संहिताको परम्परा छँदै छैन। एक त त्यो लागू गर्ने हो भने त्यो त निर्वाचन समितिले लागू गर्ने हो नि त। निर्वाचन समितिले के गरेकै छैन, कहिले पनि गरेन, अहिले पनि गरेन। अनि त्यो आचार संहिताको उल्लङ्घन भयो भन्ने कुरा तपाईँको आधारहीन कुरा हो, तथ्यहीन कुरा हो, यो झुटो कुरा हो। त्यस कारण म सबै साथीलाई के भन्छु भने विभागहरूलाई सक्रिय बनाऊ, जति छोरी समय छ त्यसमा पनि सक्रिय बनाऊ। एक र 14औं महाधिवेशनमा हामीले नेपाली काङ्ग्रेसलाई युनाइटेड भएर अब राष्ट्रिय चुनाव जुन आउनेवाला छ त्यो नेपाली काङ्ग्रेस युनाइटेड यो चुनावमा प्रस्तुत हुन्छ, त्यो जनताको सामुन्नेमा हामीले इमान्दारीपूर्वक देखाउनु परेको छ।
देखाउनलाई भने प्रस्तुत हुनु परेको छ। जनताले पनि त नेपाली काङ्ग्रेसले के गर्दैछ भन्ने त बुझ्छ नि त हाम्रो भूमिकाले गर्दाखेरि। त्यसकारण जनतामा हामी नेपाली काङ्ग्रेसका नेता साथीहरूले सबैले हामी युनाइटेड छौँ भनेर हामी देखायौँ भने त्यो 14औं महाधिवेशन नै हो अवसर। 14औं महाधिवेशनको बेलामा हामी प्रस्तुत गऱ्यौँ भनेदेखि त्यहाँबाट जनता भरोसा हुन्छ। डेमोक्रेटिक फोर्स तपाईँको फेरि एकचोटि नेपालमा उत्साहित हुन्छ, इनर्जाइज हुन्छ, अनि हामी अगाडि बढ्छौँ। त्यसको लागि सबैसँग म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। तपाईँहरूलाई पनि, समीक्षकहरूलाई पनि, मिडियाकर्मीहरूलाई पनि सबैसँग अपिल गर्न चाहन्छु कि 14औं महाधिवेशनलाई आगामी राष्ट्रिय चुनावमा एकताबद्ध भएर प्रस्तुत हुने र अहिलेको संविधान र शासन प्रणाली र लोकतन्त्रको पक्षमा उभिन भरोसामन्द पार्टी यो हो भनेर जनता भरोसा दिलाउने गरी आफ्नो ठाउँबाट वातावरण बढाउन कन्ट्रिब्युट गर्नको लागि म सबैसँग आह्वान गर्छु। हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कांग्रेस उपसभापति विमल रणनीति। उहाँका अनुसार विवाद गठन पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलको कारणले ढिलाइ भएको हो र अहिले विवाद गर्नु पनि कुनै कारण छैनन्। महाधिवेशन तोकिएकै मितिमा हुन्छ। सभापतिमा को उठ्ने भन्नेबारे पार्टीभित्र ठोस सहमति भइसकेको छैन। हवस् त, आजलाई विशेष कुराकानी यति नै। नयाँ पात्र र विषयका साथमा अर्को दिन आउनेछौँ। नमस्कार।